नमस्कार साथीहरू आज चाहिँ म तपाईँहरूलाई ल्यापटपमा स्क्रिन रेकर्ड कसरी गर्ने भनेर सिकाउनु गइरहेको छु त्यसको लागि तपाईँलाई सुरुमा सेटिङमा जानुपर्ने हुन्छ जुनै पनि ल्यापटपको तपाईँहरूलाई सेम प्रोसेस हुन्छ यो चाहिँ अहिले मैले एचपीको ल्यापटप गरिरहेको छु र यसपछि तपाईँलाई सेटिङमा गइसकेपछि यहाँनिर हामीहरूको ग्याम गेमिङ छ त्यसलाई अन गर्नु होला त्यसपछि प्रोसेस तपाईँहरू यहाँनिर क्याप्चर छ क्याप्चरमा क्लिक गर्नु होला र त्यसपछि तपाईँहरू यसरीलाई यसलाई सबैभन्दा तल जानुपर्ने हुन्छ र यहाँनिर तपाईँहरूको सिक्सटी एफपिएस र थर्टी एफपिएस हुन्छ जसमा चाहिँ थर्टी एफपिएसमा तपाईँहरूले होला र यो भिडियो क्वालिटी छ जुन स्ट्यान्डर्ड र हाई छ जसमा हाईमा तपाईँहरूले लगाउनुहोला त्यसपछि तपाईँहरू आउनु होला ब्याक आइसकेपछि अब तपाईँहरूले के रेकर्ड गर्न चाहनुहुन्छ होइन त जस्तो फर इक्जाम्पल म यहाँ क्रोमलाई ओपन गर्छु ओपन भइसकेको क्रो मैले ओपन छ अब मानिलिउँ यसैलाई मैले स्क्रिन रेकर्ड गर गर्न गर चाहन्छु भने तपाईँले विन्डोज प्लस तपाईँले जीलाई गरिदिने यो गरिसकेपछि यस्तो फिचर आउँछ यहाँनिर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मेन्यु अडियो क्याप्चर पर्फर्मेन्स यी दी तपाईँहरूलाई चाहिँ यो विन्डोज जी गरेपछि चाहिँ यस्तो डिस्प्ले हामीले देख्न पाउँछौँ र देख यहाँनिर विभिन्न फिचर्सहरू छ र अब हामीहरूले रेकर्ड गर्न चाहने हो भने यहाँबाट हामीहरूले यसरी रेकर्ड गर्न सक्छौँ यहाँ थिचरै अब हामी हामीहरूको रेकर्ड सुरु भइसकेको छ अब माइक अन गर्न चाहने हो भने यहाँनिर हामीहरूले यसरी माइक गर्न पनि सक्छौँ यसलाई चाहिँ माइकको लागि यतापट्टि हामीहरूले फेरि छुट्टै हामीहरूको फिचर छ त्यसलाई हामीहरूले अन गरेर हामीहरूले गर्न सक्छौँ है त्यो साथीहरू भोइस रेकर्डर अन भइसक्यो ल ठिक छ अब हामीहरूले यहाँबाट रेकर्ड गर्ने यस यसलाई अब हामीले यसरी यो रेकर्ड भइरहेछ यसरी हामीले रेकर्ड गर्न सक्छौँ एकदम सजिलो तरिकाबाट यो एकदमै आवश्यक एक छ हवस् धन्यवाद